नमस्कार अनि स्वागत छ कार्यक्रम नाइस हेल्थ केयरमा। सदाझैँ आज पनि कार्यक्रम नाइस हेल्थ केयर लिएर म सविता तपाईँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेकी छु। यो कार्यक्रम नाइस हेल्थ केयर तपाईँहरूले हरेक साताको सोमबार साँझ 7:30 8 बजीसम्म हेर्दै आइराख्नु भएको छ र युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रम मार्फत धेरैभन्दा धेरै स्वास्थ्य सम्बन्धी जानकारी तथा टिप्सहरू दिने प्रयास गरिरहेका छौँ र कार्यक्रम मार्फत हामी स्वास्थ्य सम्बन्धी सम्पूर्ण विषयलाई समेट्ने प्रयास पनि गरिरहेका छौँ। हामीले गत हप्तामा स्तन क्यान्सर विशेष चर्चा गरेका थियौँ, जुन समस्याहरू नेपाली समाजमा एकदमै व्याप्त रूपमा भेटेका कारण हामीले उक्त समस्यालाई उठाएर चर्चा गरेका थियौँ। त्यसै गरी आज हामी कुराकानी गर्नेछौँ अर्को एक निकै नै प्राणघातक स्वास्थ्य समस्या, मुटु रोग। यदि दैनिकीमा लापरवाही गरिरह्यो भने मुटु रोगले बालक, वयस्क, वृद्ध केही भनिँदैन। आमाको गर्भमा हुँदादेखि जन्मेपछि मृत्यु नहुन्जेलसम्म यो रोगले मानिसलाई सताउने गर्छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम लागौँ यिनै मुटु रोग विशेष तयार पारिएको यो एक छोटो जानकारीमूलक रिपोर्टतर्फ। मुटु मानव लगायत भर्टेब्रेट ढाड भएका प्राणीहरूको शरीरको एक अङ्ग हो। यो हरपल चलिरहन्छ। छातीभित्र धड्किरहने यो सानो अङ्गले शिरदेखि पैतालासम्म प्रभाव पारिराखेको हुन्छ। मुटुले रक्तनली मार्फत सञ्चार प्रणालीमा रगत पम्प गर्ने काम गर्छ। मुटु एउटा शक्तिशाली मांसपेशीको अङ्ग हो। यो शरीरमा छातीभित्र दुई फोक्सोको बीचमा रहेको हुन्छ। मुटुलाई एउटा पातलो झिल्लीले घेरिएको हुन्छ, जसलाई पेरिकार्डियम भनिन्छ। पहिले मुटु रोगलाई वृद्ध वृद्ध मानिसहरूको रोग मानिन्थ्यो, तर पछिल्लो समयमा मुटु रोग शिशु, किशोर तथा युवा अवस्थाकै मानिसहरूमा समेत डरलाग्दो गरी फैलिएको पाइन्छ। मुटु रोग विश्वमा धेरै मानिसको ज्यान लिने प्रमुख रोग हो। मुटुको रोग अव्यवस्थित जीवनशैलीको नतिजा पनि हो। आधुनिक सभ्यता, व्यस्त जीवन, कम्प्युटर, टेलिभिजन, अत्याधिक मानसिक तनाव, व्यायामको कमी, धुम्रपान तथा मदपान मुटु रोग बढ्नुका प्रमुख कारणहरू हुन्। जाडोमा मुटुका समस्या बढी हुन्छ। चिसोमा मुटुको धमनी खुम्चिने हुनाले रक्तचाप र रगत जम्न चाहिने प्रोटिन बढ्छ। धमनीमा ब्लकेज भएकालाई छाती बढी दुख्न सक्छ। कहिलेकाहीँ धमनीभित्र जमेको बोसो फुटेर पनि रगत जम्न सक्छ। यसले रगतको प्रवाह रोक्छ र हृदयघातको सम्भावना बढ्छ। चुरोट मुटुका लागि सबैभन्दा बढी हानिकारक हो। युवा अवस्थामा हृदयघात हुने 80% कारण चुरोट नै देखिएको छ। छातीको बीचको भाग दुख्नु, दम बढ्नु, खुट्टाहरू सुन्निनु, घाँटीको रक्तनली फुल्नु, ओठ, जिब्रो र औँलाका टुप्पो निलो हुनु, टाउको दुख्ने र चक्कर लाग्नु, मुटुको धड्कन रोकिने वा छिटो छिटो चल्नु, कफमा रगत देखा पर्नु, मुटुमा जलन हुनु मुटु रोगका लक्षणहरू हुन्। कोरोनरी आर्टरी बाइपास ग्राफिटिङ भनेको मुटुमा रक्त प्रवाह पुनः गराउने एउटा शल्यक्रियात्मक प्रक्रिया हो। जब मुटुमा रगत प्रवाह गराउने धमनीमै व्यापक रूपमा अवरोध आउँछ वा बन्द हुन्छ, तब शल्यक्रिया गरिन्छ। सामान्यतया बिरामीको मुकुट धमनीमा धेरैवटा अवरोध भएमा त्यस्ता बिरामीको शल्यक्रियामा बाइपास प्रविधि अपनाइन्छ। यसबाहेक मुटु स्वस्थ राख्न एरोबिक गर्नु राम्रो मानिन्छ। दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ मुटु रोग विशेष तयार पारिएको यो एक छोटो रिपोर्ट। यिनै मुटु रोग सम्बन्धमा मुटु रोगको समस्या, प्रकार, कारण, लक्षण तथा उपचार पद्धतिहरूको विषयमा हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका मुटु रोग विशेषज्ञ डाक्टर मिलन प्रकाश श्रेष्ठसँग कुराकानी गरेका थियौँ। कुराकानीकै क्रममा सर्वप्रथम मुटु रोग के हो, भर्खरै जन्मेका शिशु बालबालिकादेखि वृद्ध वृद्धाहरूमा मुटु रोगको प्रकार र समस्याहरूबारे हामीले डाक्टरसँग सोधेका थियौँ। अब मुटु रोगको कुरा गर्नुपर्दाखेरि यो धेरै किसिमबाट मान्छेमा देखिन्छ मुटु रोगको प्रकारहरू। विशेष गरी भन्नुपर्दा एउटा जन्मजात मुटुको रोग एक किसिमको रोग हो। त्यसपछि अलि त्यो चाहिँ जब बच्चा आमाको पेटमा हुँदा भने रोग हो, त्यसलाई जन्मजात मुटुको रोग भनेर चिनिन्छ। त्यसलाई अलि बच्चा अलिक ठुलो हुँदै गएपछि देखिने रोगमा चाहिँ एउटा मुटुको रोगको बाथको रोग पनि बुझिन्छ। बाथको रोग भन्दा पनि तपाईँको मुटुको मुटुमा बाथ रोग लागेपछि मुटुको भल्भमा क्षति पुऱ्याएर गरिने समस्यालाई भनिन्छ बाथ रोग भनेर। र त्योभन्दा अलिक ठुलो उमेरमा देखिने रोग भनेर यो ब्लड प्रेसरलाई पनि तपाईँको चाहिँ मुटुसँग सम्बन्धित भएकोले ब्लड प्रेसरलाई मुटुको रोगको हिसाबमा लिइन्छ। त्यो बाहेक अरू जस्तो यो हिँड्दाखेरि छाती दुख्ने रोग, यो मुटुमा ब्लक हुने समस्याहरू पनि एक किसिमको छुट्टै किसिमको समस्यामा देखिन्छ। त्यसलाई हामी हाम्रो भाषामा भन्नुपर्दा इस्केमिक हार्ट डिजिज भन्छौँ, जसमा चाहिँ मुटुका रक्तनलीहरूमा चाहिँ बोसो जमेर तपाईँको
आवश्यक मात्रामा रक्त प्रवाह नहुँदाखेरि मुटुका मांसपेसीहरू मर्न गएर जाने अवस्था आउँछ, त्यस्तो मुटुको मांसपेसी मरेको अवस्थालाई हामी हार्ट एट्याक भन्छौँ, त्यो पनि एउटा ब्लकले गर्ने समस्या हो। त्यस्तो साथै अर्को समस्या चाहिँ तपाईँको यस्तो हार्ट फेलियर भन्ने अर्को समस्या हुन्छ एउटा, त्यसमा चाहिँ मान्छेको मुटुहरू विभिन्न कारणले गर्दाखेरि कमजोर भएर आवश्यक मात्रामा रगत पम्प गर्न नसक्ने अवस्था आइपर्छ, त्यस्तोलाई चाहिँ हामी हार्ट फेलियर भन्ने एउटा नाम दिएका छौँ, त्यो नामले चिनिन्छ। त्यो बाहेक अर्को एउटा हार्ट ब्लक जुन चाहिँ त्यसमा चाहिँ तपाईँको त्यो चाहिँ विशेष गरी मुटुभित्र हुने एउटा कन्डक्टिभ सिस्टम हो, जसमा चाहिँ एउटा मुटुभित्र पनि एउटा इलेक्ट्रोनिक एउटा मुटुको एउटा ठाउँबाट बिटिङ स्टार्ट भएर त्यो फैलिँदै गएर तपाईँको चाहिँ एउटा मुटु ढुकढुकी गर्ने एउटा त्यो प्रक्रिया हुन्छ, त्यसमा तपाईँको गडबड भएको अवस्थामा मुटुले राम्रो पम्प गर्न अथवा मुटुले तपाईँको चाहिँ तपाईँको ढुकढुकी सुरु हुने अवस्था त्यो बग्ने स्थानहरूमा विभिन्न किसिमको समस्याले गर्दा मुटुमा नली मुटुको त्यो तपाईँको इलेक्ट्रोनिक सिस्टममा चाहिँ ब्लकहरू पैदा हुन सक्छ, त्यसले गर्दा मान्छेलाई समस्या गर्ने एउटा समस्या हुन्छ, त्यो जसलाई हामी हार्ट ब्लक भन्छौँ। त्यो बाहेक त्यही मुटुकै त्यही तपाईँको ढुकढुकी सुरु भएर बग्ने स्थानहरूको विभिन्न समस्याले चाहिँ मुटुको एरिथमिया भन्ने समस्या अर्को पनि देखिन सक्छ, त्यसमा चाहिँ मान्छेलाई विशेष गरी मुटुको चाल गडबड भइदिने, कहिले बढी भइदिने, कहिले कम भइदिने, यस्तो खालको समस्याहरू देखिन्छ। समग्रमा भन्नुपर्दा यति नै कुराहरूमा विशेष रूपमा देखिन्छ मुटु रोगमा। कुराकानीकै क्रममा हामीले डक्टरसँग मुटु रोगको समस्याहरू र प्रकारबारे कुराकानी गरिसकेपछि हामी लक्षणतर्फ लाग्यौँ। मुटुमा कुन प्रकारको समस्या आउँदा कस्ता कस्ता खालका लक्षणहरू देखा पर्छ र मुटुमा यो समस्या भएको हुनसक्छ भनेर कसरी पहिचान गर्न सकिन्छ भनेर पनि हामीले डक्टरसँग सोधेका थियौँ। मुटु रोगको लक्षणहरूमा तिन चारवटा लक्षणलाई चाहिँ विशेष रूपमा देखियो भने चाहिँ हामी मुटु रोग लाग्यो कि भनेर सोच्छौँ। जस्तो एउटा चाहिँ हिँड्दाखेरि सास फेर्न गाह्रो हुने समस्या, उकालो चढ्दाखेरि सास फेर्न गाह्रो हुने, उकालो चढ्दा छाती दुख्ने समस्या, अथवा समर्थमा हिँड्दा पनि तपाईँलाई दुई चार पाइला हिँड्यो भने छाती दुख्नु गरुङ्गो भने छातीमा टाइट भएको महसुस हुने त्यस्तो समस्या पनि मुटु रोगको शङ्का गर्छौँ। त्यो बाहेक जस्तो तपाईँको यो सामान्य अवस्था मुटु अति बढी चलेको जस्तो अनुभव हुने, ढुकढुकी बढे जस्तो हुने, टाउको दुख्ने, बेसरी चक्कर आउने, कहिलेकाहीँ तपाईँको आँखा घडी पर्दा छ्याप्प हालेर डङ्ग ढल्ने, त्यस्तो समस्या पनि मुटु रोगको हुनसक्ने सम्भावना रहन्छ। भने केटाकेटी उमेरमा बच्चा बच्चीमा चाहिँ तपाईँको विशेष गरी यो जन्मजात मुटुको रोगहरूमा चाहिँ यो बच्चा रुँदाखेरि, दुध चुस्दाखेरि, के खाँदाखेरि र अलिकति खेल्दाखेरि एकदम स्याहास्या गरेर ओठ र हात खुट्टा निलो कालो पार्ने यस्तो समस्या भयो भने त्यो पनि मुटु रोगको हिसाबमा लिइन्छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ मुटु रोग विशेष र हामीले मुटुमा आउने समस्या प्रकार र लक्षणहरूको बारेमा त कुराकानी गरिसकेका छौँ। अहिलेलाई कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि फेरि पनि मुटु रोगको कारण र उपचार पद्धतिहरूको सम्बन्धमा डक्टरसँगको कुराकानीका साथ आउने नै छौँ। हेर्दै गर्नुहोला नाइस हेल्थ केयर। डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली, मै बसु सम्झि झल्झली। जीवनका सुशेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर, नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र एक घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउनु। इट्स मी प्रहिल कार्की, चाँडै नै तपाईँको माझ नाइस कनेक्सन लिएर आउँदैछु।
चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र सम्बन्धी विविध जानकारीहरू नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट प्रतीक्षा गर्नुहोस्। ओम श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिबलं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। नमस्कार, म दामोदरम नाइस टेलिभिजनको प्रस्तुति शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी कुराकानी गरिरहेका छौँ मुटु रोगको विशेष। अब हामी जान्छौँ मुटुमा विभिन्न समस्याहरू आउनुको कारणतर्फ, विशेष गरी के कस्ता कारणहरूले गर्दा मुटुमा यी समस्याहरू आउँछ र उक्त समस्याहरूको असरबारे हामीले डाक्टरसँग सोधेका थियौँ। अब यो मुटु रोगको समस्या एकचोटि लागिसकेपछि हतपत्त ठिक भइहाल्दैन, त्यसकारण यस्तो जस्तो ब्लड प्रेसर भन्नुहोस्, अब मुटु रोग कुनै पनि रोग भन्ने कुरा चाहिँ एकचोटि लागिसकेपछि आज लागेर अब अरू एन्टिबायोटिक खाएर अथवा रुगाखुकी लगाएर जस्तो एक हप्ता खाएर दुई हप्ता खाएर ठिक पार्छ भनेर ठिक हुँदैन। यो यसको लागि एक्चुली रोग लागिसकेपछि तपाईँले कन्सटेन्ट तपाईँले डाक्टर सल्लाह बस्नु पऱ्यो, नियमित औषधि सेवन गर्नुपऱ्यो। अब औषधि खाइसकेपछि अथवा कुनै रोग लागिसकेपछि रोगले अरू अङ्गतिर असर पार्यो कि भनेर तपाईँले नियमित चेक जाँच बस्नु पऱ्यो। अब मुख्य कुरा धेरै जस्तो मोटो रोगको औषधि उपचार चाहिँ लाइफ लङै गर्नुपर्ने हुन्छ, त्यस कारण एउटा आर्थिक बोझ पनि पर्न जान्छ, मानसिक तनाव भने मान्छेलाई खाएपछि साइड इफेक्ट कुरा, त्यस कारण यस्तो कुराहरू के भने मोटो रोग भन्ने कुरा चाहिँ एक्चुली लाग्न भन्दा चाहिँ लाग्नै नदिनु राम्रो कुरा भन्ने बुझ्नुपर्छ। हामी कुराकानी गरिरहेका छौँ मुटु रोग विशेष। मुटु रोग, मुटु रोगको प्रकार, लक्षण अनि कारणबारे पनि कुराकानी गरिसकेपछि मुटु रोगको उपचारको लागि के कस्ता उपचार पद्धतिहरू छन्, के कस्ता माध्यमहरू छन् र उपचार शुल्क कतिको सहज छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। मुटु रोगमा उपचार पद्धतिमा मुख्य दुईवटा कुरा पर्न आउँछ, एउटा चाहिँ औषधि उपचारले गर्ने कि अथवा अपरेसन गर्ने, र यो दुईवटा कुरा पर्न आउँछ। अब सामान्य अवस्थामा धेरै रोग ठुलो नभइसकेको अवस्थामा हतपत्त अपरेसनमा कोही पनि फालिहाल्दैन र हामी रेकमेन्ड पनि गर्दैनौँ, र औषधिले काम गरेको नगर्ने अवस्थामा र औषधि उपचारको कुनै विकल्प नरहेको अवस्था मात्रै अपरेसनतिर लाई हामी सिफारिस गर्छौँ। र यो मुटु रोगको जस्तो यो जन्मजात मुटु रोगहरूमा कतिपय शान्तिन समस्याहरूमा त औषधि खाएर 2-4 वर्ष कुरेर बच्चा अलिक बढुन्जेलसम्म कुरेर जस्तो पालको मुटुको पालको कुराहरू आउँछ, तिनीहरू चाहिँ बच्चा अब रेगुलर फलोअपमा बसेर चाहिँ अब हेर्दै गरेर त्यो वाच पनि गर्न सकिन्छ। त्यसमा कतिपय अवस्था मुटुको टाल मुटुको पाल चाहिँ आफै टालले जाने त्यो प्राकृतिक रूपमा त्यो पनि हुन्छ मान्छेको, तर अलिक कम्प्लिकेटेड टाइपको तपाईँको मुटुको जन्मजात रोग समस्या छ भने चाहिँ त्यसमा अपरेसन गर्ने विकल्प केही पनि हुँदैन, र जतिसक्दो छिटो अपरेसन गर्यो त्यसमा त्यति नै राम्रो हुन्छ। त्यस कारण डाक्टर सल्लाहअनुसार अपरेसन गर्नुपर्छ भने तुरन्त गरिहाल्नु राम्रो त्यस्तो अवस्थामा। अब यो मुटु रोगको बाथको जुन समस्या छ त्यसले मुटुको बाथले मुख्य समस्या गर्ने भनेको तपाईँको चाहिँ मुटुको भल्भहरूमा नै हो। त्यो भल्भहरूको चाहिँ आवश्यक मात्रामा समय उपचार गरियो भने चाहिँ अब औषधि खा सुरुमा गरेर त औषधि उपचार नै हो, औषधिले तपाईँको चाहिँ रोकथाम गरायो अथवा त्यसले अलि जति रोगबाट त्यसलाई विकसित हुन दिएन भने त्यसले खासै समस्या गर्दैन, औषधि खायो भने पुग्छ हामीलाई, र धेरै पैसा पनि औषधि नै तपाईँलाई काम गर्छ। तर जब औषधिले काम गर्न छोड्छ, भल्भले बिग्रेको भल्भले मुटुलाई नै खराब गर्न थाल्यो भने चाहिँ त्यसमा त्यसको पनि अपरेसन भए अर्को उपाय हुँदैन। अब यो जुन मुटु रोगको तपाईँको जुन ब्लकको कुरा छ अथवा हार्ट एट्याकको कुरा छ, हृदयघातको कुरा छ, यसमा चाहिँ के छ भने तपाईँको चाहिँ यो ब्लकको पनि तपाईँको चाहिँ पहिचान गर्न सकिन्छ। अब समय डाक्टर सल्लाह लिने हो भने तपाईँको आफ्नो लक्षणअनुसार तपाईँको यदि ब्लड प्रेसर छ, तपाईँलाई सुगर छ, चुरोट पिउनुहुन्छ, तनावमा काम गर्नुहुन्छ होइन, अथवा मानसिक के अरे यो तपाईँको परिवार कसरी तपाईँलाई हृदयघात भइसकेको छ भने त्यस्तो मान्छेले अलिक बढी सचेत हुनु जरुरी छ। र यदि समय समय जाँच गर्ने हो भने डाक्टर सल्लाहअनुसार चेक जाँच गर्ने हो,
भने अब विभिन्न किसिमको उपायहरू छ हामीसँग, जस्तो इसिजी, इको, टिएमटी भन्ने टेस्टहरू हुन्छन् हामीसँग विभिन्न किसिमको। त्यो टेस्टहरूमा चाहिँ गऱ्यो भने चाहिँ त्यो ब्लक हुन लागेको पनि हामीलाई थाहा हुन्छ धेरै कतिपय अवस्थामा ब्लक हुन लागेको अथवा त्यो पछि हृदयघात हुने सम्भावना छ कि छैन, त्यो टाइपको हिसाबको पनि हामी कतिपय अवस्थामा चाहिँ पहिचान गर्न सक्छौँ। त्यति त्यो पहिचान गर्न सक्यो भने पहिले नै उपचार गरेर त्यसको बचाउ गर्न पनि सकिन्छ। तर एकचोटि भइसकेपछि त्यसपछि उपचार फेरि यो एकचोटि हृदयघात भइसकेपछि भने तपाईँको उपचार एकदम महँगो हुन्छ। अहिले एकदम तपाईँको एडभान्स टेक्नोलोजी भने जुन नेपालमा पनि एभाइलेबल छ, त्यो चाहिँ तपाईँ एन्जियोप्लास्टी भन्ने जुन उपचार छ त्यो चाहिँ नेपालमा एभाइलेबल छ, त्यो पनि तपाईँको तर कस्टली अथवा अलिकति सामान्य आर्थिक अवस्था भएको मान्छेले नसक्ने नै कन्डिसनमा छ नेपालमा अझै पनि, अझ त्यति सर्वसल हुन सकेको छैन, सस्तो बन्न सकेको छैन। तर त्यो पनि के छ भने त्यसमा चाहिँ तपाईँको मुख्य कुरा त्यो ब्लक भएको नलीलाई तारको जालीको माध्यमबाट खोल्ने उपचार हो, त्यो पनि एक किसिमको उपचार छ। तर त्यो उपचार पनि एक किसिमको कस्ट महँगै पर्न आउँछ। र त्यो उपचार गरेपछि के हुन्छ भने अब उपचार गरेपछि नै औषधि भने लाइफ लङ सेवन गर्नै पर्छ। र धेरै अब मुटु एकचोटि हृदयघात भइसकेपछि जुन हामी एन्जियोग्राम भनेर जाँच गर्छौँ त्यसमा तपाईँको सामान्य एक दुईवटा मात्र ब्लक छ भने चाहिँ एन्जियोप्लास्टी गर्ने हामीले, अब धेरै ब्लक छ तपाईँको लामो लामो एरियामा ब्लक देखिया छ र धेरै नलीहरूमा चाहिँ त्यसमा चाहिँ समस्या देखिया छ भने त्यसमा त एन्जियोप्लास्टी खासै काम गर्दैन, त्यसमा चाहिँ बाइपासतिर अपरेसनतिर जानुपर्ने हुन्छ, जुन चाहिँ यो छाती चिरेर गर्ने ठुलो अपरेसनमा गरिन्छ। भने अब जति तपाईँको रोग ठुलो भयो त्यति किसिमको तपाईँको अपरेसनतिर जाने सम्भावना चाहिँ बढिरहन्छ। आज हामी मुटु रोग विषयमा डाक्टर मिलन प्रकाश श्रेष्ठसँग गरिएको कुराकानी यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। अब हामी जान्छौँ मुटु रोगको नियन्त्रण र मुटुमा कुनै पनि समस्या नै आउन नदिनको लागि डाक्टर श्रेष्ठबाट दिनुभएको केही जीवनोपयोगी हेल्थ टिप्सतर्फ। अलिकति आफ्नो खानपानमा अलिकति ध्यान दिने हो भने खानपानमा ध्यान मजाले हाम्रो अचेल चलन के छ, मासु धेरै खानुपर्ने बानी छ, धेरै चिल्लो खानुपर्ने, धेरै जङ्क फुड खानुपर्ने, बाहिर धेरै खानुपर्ने, यस्तो चलन विकसित देखेको छ सहर बजारमा। त्यो कुरा चाहिँ रोक्न सक्नुपर्छ। जस्तो घरमै के कुरा सबै कुरा सकेसम्म घरबाट बाहिर नखाने बानी गरौँ, एउटा कुरा। खानेकुरामा शाकाहारी खानेकुरा, जस्तो हरेक छाकमा सागसब्जीको मात्र केही खाम, मासु खाने नहुने होइन। खाँदाखेरि तपाईँको रातो मासुलाई जोड नदिउँ, सेतो मासुलाई भने कुखुराको मासुलाई बढी जोड दिउँ। माछा खानु सकिन्छ हामीहरू, त्यो पनि धेरै तेलमा फ्राई गरेर खानु हुँदैन, थोरै तेलमा फ्राई गर्ने खाने, अलिक तेल पनि शरीरलाई चाहिन्छ, त्यस कारण चाहिँ खाने नहुनु छुने नहुनु त्यस्तो होइन, तर त्यसलाई गरौँ अलिकति। अनि यो सागसब्जी फलफुलदेखि लिएर फलफुलको सेवन दिनको पनि धेरै राम्रो गर्छ, त्यसले समस्या त्यसले निराकरण धेरै काम गर्छ फलफुलको सेवन, डेली सेवन। अनि तपाईँको शाकाहारी भोजनलाई बढी जोड दिनुपर्छ हामीले खानेकुरामा। अब यो भने ब्यालेन्स्ड एउटा चाहिँ तपाईँको चाहिँ सन्तुलित भोजन चाहियो हामीलाई, प्रोटिन पनि चाहियो, कार्बोहाइड्रेट पनि चाहियो, कुनै कुरा एक्सेस नहोस्। घिउ भन्ने कुरा, चिल्लो भन्ने कुराले कहिले राम्रो गर्दैन, त्यस कारण त्यसलाई चाहिँ सकेसम्म कम छ, कमै खाने गरौँ। नुन बढी नखाऊँ, नुन बढी छ केही मात्रामा खानु शरीरले चाहिन्छ, तर त्यो दिनमा शरीरले चाहिने भनेको 1-5-7 ग्राम भने सानो चम्चाले 1 चम्चा हो, त्योभन्दा बढी सुरु शरीरमा नुन पनि नपरोस्, त्यो भएर कुरा। अरू कुरा मानसिक तनाव, एउटा मान्छेको हाम्रो एकदम काम गर्ने मान्छे यता पनि भ्याउने उता पनि भ्याउने त्यो धेरै धेरै भ्याएर, अनि आफ्नो जति शरीरलाई तपाईँको त्यो शारीरिक तनाव हुन्छ मान्छेलाई धेरै परिश्रम गर्दाखेरि, त्यस्तै धेरै दिमाग चलाउँदा पनि दिमागलाई पनि तनाव हुन्छ, त्यसलाई मानसिक तनाव हुन्छ, त्यसले पनि धेरै एक्सर्साइजमा त्यो पनि राम्रो हो। त्यस कारण काम गर्नुपर्छ हाम्रो दैनिक 7-8 घन्टा काम गर राम्रोसँग, बाँकी टाइम आफूलाई फ्री टाइम राख्नुपर्छ, हप्ताको 1-2 दिन आफ्नो माइन्डलाई फ्री राख्ने काम गर्छ, जो कतैतिर घुम्न जाने, कतै रमाइलो गर्ने, त्यो टाइपको काम गरौँ। सुत्ने टाइम एकदम तपाईँको चाहिन्छ, सुत्ने टाइम तपाईँको हामी भन्छौँ 6-7 घन्टा मिनिमम सुत्नै पर्छ। अब त्यो रातिसम्म लेट नाइटसम्म मोबाइल चलाउने बानी, टाइममा नसुत्ने बानी, त्यो कारणले मान्छेलाई धेरै समस्या भएर देख्छौँ। त्यस कारण सुत्ने एउटा टाइम फिक्स गरौँ, 6-7 घन्टा मिनिमम साउन्ड स्लिप सुत्यौँ, सुत्नु पऱ्यो। अर्को बिहान अलिकति सकेसम्म मिलेसम्म 1/2-1 घन्टाको लाइट एक्सर्साइज, धेरै हेभी गर्नु पर्दैन, जिम उठाउनु पर्दैन, जिम जानु पर्दैन, लाइट ब्रिक्स वकिङ भन्दा फटाफट हिँड्ने बानी 15-20 मिनट 1/2 घन्टा बानीले पनि धेरै स्वस्थ रहनु मद्दत गर्छ। र बेला बेला प्रेसर चेक गरौँ, आफ्नो वेट चेक गरौँ, सुगर चेक गरौँ, कोलेस्ट्रोल चेक गरौँ, यस्तो यसलाई सबैलाई आफ्नो बचपन त सबै कुरा छैन तर हामीले गर्न सक्छौँ, तर त्यो पनि गर्दैन रोग लाग्ने हामीले, त्यस कारण चाहिँ त्यो कुरालाई पनि अब ब्लड प्रेसर हाम्रो 2-5 मिनटको कुरा हो, त्यो पनि हामी गर्न टाइम आउँदैन। सुगर बेलामा 6 महिना चेक गरौँ, आफ्नो ठाउँमा छैन भने त्यसलाई कन्ट्रोलमा राखौँ। यो सबै कुरा गर्न त गाह्रो छ तर गर्न सकिने कुराहरू हुन्, यही नगर्दा पनि मान्छेलाई मुटु रोग लाग्ने हो। यसो गरेर सबै गर्न सक्यो भने चाहिँ जस्तो यो के अरे अर्को कुरा भन्नुपर्छ, एउटा त्यो चिनीको गुलियो कुरा चाहिँ एकदम सेवन कम गर्न सक्नुहुन्छ। मान्छेलाई गुलियोपनले पनि धेरै मोटोपन बढाउँछ मान्छेलाई,
अनि यो तपाईँको जुन मदिरा सेवनहरू र चुरोट तम्बाको सेवन पटक्कै नगर्नु। यो मदिरा र चुरोट तम्बाकोले एकदमै नराम्रो असर पार्छ शरीरमा, मुटुमा त पार्छ अरूतिर असर पार्छ। त्यसकारण चाहिँ त्यसलाई पनि कट अफ गर्ने हो भने हामीलाई 10 वर्ष अगाडि 20 वर्ष अगाडि लाग्ने रोग अलिक पछाडि धकेल्न सकिन्छ। अन्तमा के भन्न चाहन्छु भने हामी मांसाहारीभन्दा शाकाहारीलाई बढी जोड दिउँ, मदिरा रहित दसैँ मनाऊ, धुम्रपान रहित दसैँ मनाऊ, सबै स्वस्थ रहँ, आफ्नो सबै चेक जाँच ख्याल सबै गरौँ, टाइममा गर्ने गरौँ। सबैले दसैँको शुभकामना। यिनै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू दिँदा दिँदै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि यहीँ सकिन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभारी व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।